नमस्ते, मेरो भान्साघरमा स्वागत छ। आज हामी सुपको अथवा सम्फोको साग बनाउँदैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। आज मैले किचन टिप्स पनि लिएर आएकी छु। सुरु गरौँ है त। एउटा भाँडो तताउने अनि त्यसमा तेल राखेर तेल तातिसकेपछि मेथी र जिरालाई राखेर एकछिन क्र्याकल हुन दिने। मेथी जिरा यतिको कालो भइसकेपछि मसिनो गरी काटेको लसुन अनि त्यसपछि हरियो खुर्सानी राख्ने। एकछिन चलाएर त्यसको रटेस गइसकेपछि सुकेको खुर्सानी यो चाहिँ अप्सनल हो। यसले चाहिँ बास्ना एकदम मिठो गराउँछ सागको। त्यति राखिसकेपछि बेसार राखेर आलु राखिदिने। आलु राखेपछि एकछिनसम्म आलु भुट्नुपर्छ। आलु रातो रातो हुन थालेपछि स्वादअनुसार नुन राख्ने। नुन चाहिँ कम नै राख्नुपर्छ किनकि सागमा कम नुन मिठो हुन्छ। आलु यतिको रातो रातो भएर भुटिसकेपछि टमाटर धेरै राख्नु पर्दैन। मैले आधा टमाटर लिएकी छु। आधा जति टमाटर राखेर यो टमाटर नगलुन्जेल यसरी चलाएर पकाउने। यति पाकिसकेपछि सुपको सागलाई मसिनो गरेर काटेर धोएर लिनुपर्छ। अनि चलाइ चलाइ पकाउने यसलाई। यतिको सफ्ट भइसकेपछि ठिक्क साग डुब्ने गरेर पानी राख्ने। पानी राखिसकेपछि लो फ्लेममा यसलाई छोपेर पकाउनुपर्छ 10-12 मिनेटसम्म। 12 मिनेट पछाडि मैले खोलेर हेरेँ, यो रेडी भइसकेको छ। यो आलुहरूलाई सबैलाई म्यास गर्ने अब आजको किचन टिप्स चाहिँ कहिलेकाहीँ मिस्टेकली नुन बढी हालिन्छ नि त तरकारीमा। त्यसो भयो भने चाहिँ आलु राख्न मिल्ने तरकारी छ भने आलु राख्यो भने नुन सोस्छ। आलु राख्नै नमिल्ने तरकारी छ भने चाहिँ पिठोलाई मुस्ने अनि डल्लो डल्लो पारेर त्यसमा राखिदिने। अनि एकछिन पाकिसकेपछि नुन सोसिसकेपछि त्यसलाई निकालेर फालिदिँदा पनि हुन्छ, खाँदा पनि मिठै हुन्छ, नमिठो हुँदैन। मैले चाहिँ यसरी भातसँग अनि 1 चम्चा घिउ अनि साइडमा तरकारी यसरी सर्भ गरेकी छु। हजुरहरू पनि जाडो महिनामा यसरी नै इन्जोय गर्न सक्नुहुन्छ। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। ह्याप्पी कुकिङ।